हुन्छ दोस्रो तिमोथीको पुस्तक हामी एक अध्याय को हामी 1 पददेखि 7 पद हेरेर सुरु गर्नेछौँ आज। अनि तपाईँहरू सबैलाई धेरै स्वागत छ हाम्रो दोस्रो तिमोथीको दोस्रो क्लासमा। हामीले गएको क्लासमा केही परिचयहरू हामीले हेऱ्यौँ यो पुस्तकको। अनि आज चाहिँ हामी यो पुस्तकमा भएका कुराहरू अध्ययन गर्नलाई सुरु गर्नेछौँ 1 देखि 7 पदहरूबाट। अनि यो सबै त हामी भ्याउँदैनौँ, तर कम्तीमा हामी 1 देखि 4 पद चाहिँ भ्याउन खोज्नेछौँ। अनि हुन्छ, हामी 1 देखि 4 पद पढौँ सुरुमा, अनि त्यसपछि हामी प्रार्थना गरेर अघि बढ्नेछौँ। दोस्रो तिमोथी 1 अध्यायको 1 देखि 4 यहाँ लेखिएको छ, ख्रीष्ट येशूमा भएको जीवनको प्रतिज्ञा मुताबिक परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावलबाट मेरो प्यारो छोरो तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति। रात दिन मेरा प्रार्थनाहरूमा निरन्तर तिमीलाई सम्झना गर्दै म परमेश्वरलाई धन्यवाद चढाउँछु, जसको सेवा म मेरा पिता पुर्खाहरूदेखि नै शुद्ध विवेकले गर्दछु, आनन्दले भरिन पाऊँ भनेर तिम्रा आँसुको सम्झना गर्दै तिमीलाई भेट्ने खुबै इच्छा गरिरहेछु र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बज्यू लोइसमा थियो अनि तिम्री आमा युनिसमा, र मलाई निश्चय छ त्यो तिमीमा पनि छ। यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। हुन्छ, दोस्रो तिमोथीको पुस्तकको हामीले केही परिचयहरू गएको क्लासमा हेरेका थियौँ। केही कुराहरू फेरि बताउन चाहन्छु। यो पत्रको महत्त्व हामीले हेरेको थियौँ। किन यो पत्र महत्त्वपूर्ण छ, किन हामीले यो पुस्तक अध्ययन गर्नुपर्छ, किनभने यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको जम्मा 66वटा पुस्तकमध्ये एउटा पुस्तक हो। धेरै पुस्तकहरू छन्, तर केवल 66वटा पुस्तक छन् जुन परमेश्वरको प्रेरणाद्वारा दिएको पुस्तकहरू, अनि त्यो सबै नै लाभदायक छ। अनि त्यसमध्ये एउटा चाहिँ दोस्रो तिमोथी पनि हो। अर्को कारण चाहिँ दोस्रो तिमोथी चाहिँ पावलको अन्तिम र बिदाईको पत्र हो। अब पावलको मृत्यु हुन लागेको थियो, उसलाई सुसमाचार प्रचार गरेकै कारण नेरो भन्ने शासकले मृत्युदण्ड दिन लागिरहेका थिए। अनि त्योभन्दा ठिक अगाडि लेखिएको पत्र, अनि केही अन्तिम पटक केही कुरा यहाँ बताउन चाहन्छन् पावलले, त्यसैले यो पत्र महत्त्वपूर्ण छ। किन यो पत्र अध्ययन गर्नुपर्छ हामीले हेरेका थियौँ। यो चाहिँ व्यक्तिगत पत्र हो। यहाँ तिमोथीलाई अन्तिममा आफ्नो मृत्युको क्षणमा पावलले सम्झेको एउटा व्यक्ति थियो, तिमोथी। अनि तिमोथीको निम्ति ठुलो फिक्री थियो पावलको हृदयमा। तिमोथीको आत्मिक हेराइ, हिँडाइ, आत्मिक दौड, युद्ध, यो सबैको विषयमा ठुलो चासो थियो र ती सबै कुराहरू ध्यानमा राख्दै यो पत्र पावलले लेखेका हुन्। अर्को कारण चाहिँ दोस्रो तिमोथी चाहिँ पास्टरीय पत्र हो। अनि हरेक प्रभुको सेवकले, मण्डलीको अगुवाले पहिलो दोस्रो तिमोथी र तितस चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ यो प्रभुको इच्छा हो। त्यसैले हामीले यी पुस्तकहरू अध्ययन गर्दैछौँ। अनि हामीले हेरेका थियौँ किन यो पत्र अध्ययन गर्नुपर्छ। यो चाहिँ लाभदायक पत्र हो। अनि यो पुस्तकले हामीलाई बुद्धिमान तुल्याउँछ, शिक्षा दिन्छ, भुल दोष देखाउँछ, सुधार्छ, अनि धार्मिकताको सम्बन्धमा तालिम दिन्छ। अनि यो पत्र लेख्दा पावल झ्यालखानामा थिए भनेर हामीले हेऱ्यौँ। अनि हेरी आइरनसाइड आफै त्यहाँ पुग्नु भएको थियो। अनि उहाँको बयान पनि हामीले पढेका थियौँ, कसरी त्यो ठाउँको बनावट
चाहिँ कस्तो थियो? त्यो चाहिँ एउटा भूमिगत कैदखाना जस्तै थियो, चिसो ओसिलो। अनि त्यहाँ पावलले बसेर यो पत्र लेखिरहेका थिए है। बाहिर हेर्ने कुनै पनि ठाउँ थिएन, त्यहाँ झ्यालहरू थिएन बाहिर देख्नलाई, तर पावलको आँखा चाहिँ माथि परमेश्वरतर्फ लागेको थियो। अनि त्यो चाहिँ सफासँग देख्न सक्थे पावलले। आज चाहिँ हामी 1 पददेखि सुरु गर्नेछौँ। विशेष गरी 1 देखि 2 पदमा हामी यहाँ पत्रको पहिलो भाग हामी देख्छौँ, जसलाई चाहिँ अभिवादनको खण्ड भन्न सक्छौँ। पावलले यहाँ तिमोथीलाई अभिवादन गर्दैछन्। त्यसैले हाम्रो 1 देखि 2 पदलाई एउटा विषय दिन हामी सक्छौँ, सलाम। पावलको पत्रको सुरुमाको यहाँ 1 र 2 पदको जुन अभिवादन छ, अनि प्रायःजसो पत्रहरू पुरानो समयमा पत्रहरू चाहिँ के हुन्थ्यो भने अभिवादन हुन्थ्यो है। अनि त्यसपछि बिचमा चाहिँ त्यो पत्रको मुख्य भाग हुन्थ्यो किन लेखिएको, र अन्तिममा चाहिँ विशेष गरी अन्तिममा चाहिँ परमेश्वरको महिमाको लागि, इङ्ग्लिसमा चाहिँ डक्सोलोजी भन्छ, परमेश्वरको महिमाको लागि केही लेखिएको हुन्थ्यो, प्रशंसाका शब्दहरू अथवा निष्कर्ष, त्यसरी नै भनौँ हामी, परमेश्वरलाई प्रशंसा दिएको अनि निष्कर्षहरू त्यसरी लेखिएको हुन्थ्यो। अनि यो पत्रमा पनि 1 र 2 पदमा चाहिँ पावलले अभिवादन दिँदैछन्। अनि अभिवादनमा चाहिँ यो पत्र कसले लेखेको, लेखकको अनि प्रापकको भनेर प्रायः जसो लेख्ने गरिन्थ्यो पहिला है। हामीले आजकल स्कुलमा पढ्ने हामीले पढेको पत्रहरूमा चाहिँ लेखकको नाम चाहिँ अन्तिममा हुन्थ्यो होइन, उही तपाईँको प्रिय फलानु अथवा जस्तै त्यसरी। यहाँ चाहिँ सुरुमा नै लेखकको परिचय दिएको छ। यो चाहिँ परम्परागत लेखन शैली हो यहुदीहरूको, त्यसरी बुझौँ। अनि यहाँ चाहिँ अब पावलको यो अन्तिम पत्र हो है। अनि अब यसपछि पावललाई नेरोद्वारा मृत्युदण्ड दिइनेवाला छ। अनि पावल चाहिँ तिमोथीलाई एक अन्तिम पटक भेट्न चाहन्थे, तर भेट भयो कि भएन हामीलाई थाहा छैन। त्यही पनि यहाँ अचम्मको कुरा के छ भने 1 र 2 पदमा चाबी शब्दहरू हामी देख्न सक्छौँ। 1 र 2 पदकै चाबी शब्दहरू, त्यो चाहिँ के हो भने परमेश्वर र ख्रिस्ट येशू, यी चाबी शब्दहरू। अनि यो पत्रको सुरु हुँदा नै पावलले हामीलाई अनि तिमोथीलाई विशेष गरी परमेश्वरको उपस्थितिमा लिएर गएको हामी देख्छौँ। पिता र पुत्रको सामु हामीलाई लिएर जान्छन् अनि सबै ध्यान चाहिँ परमेश्वरतिर लैजान्छन् है। अनि यो पढ्दाखेरि हाम्रो ध्यान चाहिँ पावलमा होइन, तिमोथीमा पनि होइन, तर बरु पिता र पुत्रमा पुगोस् भन्ने पावलको चाहना रहेछ भन्ने हामी देख्छौँ है। किनभने यही 2 पदहरूमा मात्र पनि 2 पटक परमेश्वरको नाम उल्लेख गरिएको छ अनि 3 पटक ख्रिस्ट येशू भनेर उल्लेख गरिएको छ। यहाँबाट हामी के सिक्छौँ भने विशेष गरी हाम्रो जीवनमा परमेश्वरका जनहरूले के सिक्नुपर्छ भने हामी हाम्रो जीवनको कुनै दुःख कष्टहरू अनि त्यसको वा गाह्रो अवस्थाहरू अथवा मृत्युकै है मुखमा पनि आइपुग्दा पनि, जुनसुकै अवस्थामा आइपुग्दा हाम्रो निश्चयता चाहिँ पूर्ण रूपमा केवल परमेश्वर पिता र प्रभु येशू ख्रिस्टमा हुनुपर्छ अनि उहाँ त्यहाँ छ भनेर हामी निर्धक्क हुनुपर्छ है। पावलको हृदय यस्तै थियो अनि तिमोथीको हृदय पनि यस्तै हुनुपर्थ्यो है। तिमोथी, म अन्तिम अवस्थामा छु, तिमोथी तिमीलाई धेरै गाह्रो छ अनि सब तिम्रो विश्वासको अभ्यासहरू हुन् है। अनि तिम्रो हृदय पनि यस्तै हुनुपर्छ, परमेश्वरमा केन्द्रित हुनुपर्छ, उहाँका लगिएको हृदय हुनुपर्छ
उहाँका ध्यान दिइरहेको हृदय हुनुपर्छ। अनि यी पत्रहरूमा मतलब यी पदहरूमा हामीले चाहिँ यहाँ पनि हामी केही प्रश्नहरूबाट सुरु गर्न सक्छौँ। अनि यहाँ तीनवटा कुरा हामी हेर्नेछौँ। पहिलो चाहिँ पावल को थिए, दोस्रो तिमोथी को थिए, अनि तेस्रो चाहिँ पिता र पुत्रबाट विश्वासीहरूले अटुट रूपमा के पाउँछन्। अनि यो चाहिँ हामीले पहिलो तिमोथीमा गरेको अध्ययन जस्तै हुनेछ, केही थोरै मात्रै यहाँ फरक हुनेछ। त्यसैले हामी सबै यहाँ डिटेलमा हेर्ने छैनौँ। तर यो तीनवटा कुरा हामी हेरौँ। पावल को थिए, तिमोथी को थिए र पिता र पुत्रबाट विश्वासीले अटुट रूपमा के पाउँछन्। पावल को थिए, एक पद पढौँ। ख्रिस्ट येशूमा भएको जीवनको प्रतिज्ञा मुताबिक परमेश्वरको इच्छाद्वारा येशू ख्रिस्टका प्रेरित पावलबाट। पावल को थिए? पावल चाहिँ एक प्रेरित थिए। यहाँ यो पत्रको लेखकको यहाँ हामीलाई कुनै शङ्का छैन, आफ्नो नाम नै यहाँ उल्लेख गरेका छन्, प्रेरित पावलबाट। हुन त धेरै व्यक्तिहरूले यो पत्र पावलबाटै होइन भनेर पनि भन्ने व्यक्तिहरू हुँदा रहेछन्। तर बाइबललाई हामीले अक्षरश रूपमा लिनुपर्छ। बाइबलले जे भन्छ त्यही हो। यहाँ पावलबाट भनिएको छ नि, पावलबाटै हो। तर यहाँ पावलले आफ्नो बारेमा बताएको केही कुराहरूलाई विचार गरौँ। पहिलो कुरा चाहिँ हामी देख्छौँ कि पावल ख्रिस्ट येशूका प्रेरित थिए। यसरी भनेका छन्, येशू ख्रिस्टका प्रेरित पावलबाट। अनि हामी नेपालीमा पढ्दाखेरि चाहिँ यहाँ येशू ख्रिस्टका प्रेरित पावलबाट भन्ने कुरा हामी अन्तिममा लेखेको देख्छौँ एक पदमा। तर वास्तवमा ग्रिक बाइबलमा चाहिँ सुरुमा नै त्यसरी भनेको छ, ख्रिस्ट येशूका प्रेरित पावल, अनि त्यहाँबाट भनेको छ। प्रेरित शब्दको ग्रिक रूप के हो? अपोस्टोलोस हो। हामीले धेरैचोटि हेरिसक्यौँ अपोस्टोलोस, जसको अर्थ हुन्छ पठाइएको। पठाइएको। उदाहरणको लागि एउटा पद म पढिदिन्छु। यहाँ लेखेको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, दास आफ्नो मालिकभन्दा ठुलो हुँदैन, न त पठाइएको व्यक्ति आफूलाई पठाउने भन्दा ठुलो हुन्छ। अपोस्टोलोस भनेको पठाइएको है, जसले पठाएको छ त्योभन्दा ठुलो अपोस्टोलोस हुँदैन। यहाँ यूहन्ना 13:16 ख्रिस्ट येशूले भन्दै हुनुहुन्छ। यो यूहन्ना 13:16। त्यसैले प्रेरितहरू चाहिँ प्रभु येशू ख्रिस्टबाट पठाइएका व्यक्तिहरू थिए। अनि उनीहरूलाई विशेष अधिकारहरू दिइएको थियो। उनीहरू विशेष रूपमा नै छानिएका थिए। किन छानिएका थिए भने परमेश्वरको सन्देश वाहकुन हैन, सन्देश उहाँको दिनलाई र साथै मण्डलीको जग हुनलाई पनि परमेश्वरबाट नै नियुक्त गरिएर पठाइएका व्यक्तिहरू प्रेरितहरू। अनि प्रेरित शब्दलाई फराकिलो अर्थमा 3 अर्थमा बुझ्न सकिन्छ भनेर हामीले गएको हाम्रो क्लासहरूमा हेरेको थियौँ, पहिलो तिमोथीको क्लासमा। एउटा चाहिँ ख्रिस्ट येशूलाई प्रेरित भनिएको छ। हिब्रू 3:1 उहाँ चाहिँ पिताबाट पठाइनु भएको हुनुहुन्छ। अनि उहाँलाई हाम्रा प्रेरित नै भनेर भनिएको छ। किन प्रेरित? किनभने पिताले पुत्रलाई संसारको मुक्तिदाता हुनका निम्ति पठाउनु भयो। ख्रिस्ट येशू प्रेरित हुनुहुन्थ्यो त्यो अर्थमा, हिब्रू 3:1। दोस्रो चाहिँ ख्रिस्ट येशूले छान्नुभएका चेलाहरू, 12 चेलाहरू, अनि साथै पावल विशेष गरी छानिएका यी व्यक्तिहरू प्रेरितहरू थिए। अनि उनीहरूलाई परमेश्वरले आश्चर्य कर्महरू गर्ने सामर्थ्य दिनुभएको थियो। मण्डलीमा शिक्षाको जग बसाल्ने अधिकार दिनुभएको थियो, जिम्मेवारी दिनुभएको थियो। अनि त्यो अर्थमा आज कोही पनि प्रेरितहरू छैनन्। ख्रिस्ट पनि यहाँ आउनुहुन्न। तर तेस्रो अर्थमा चाहिँ परमेश्वरको सेवकहरूलाई पनि प्रेरित भनेर भनिएको छ। एपाफ्रोडिटसलाई प्रेरित भनिएको थियो फिलिपीको पुस्तकमा। अनि त्यो अर्थमा चाहिँ आजका सबै विश्वासीहरू, हरेक विश्वासी नै प्रभुको महान आज्ञा दिएर पठाइएका छन्। उनीहरू त्यो अर्थमा प्रेरितहरू हुन्। तर जुन आफूलाई प्रेरित भनेर पावलले भनिरहेछन्, यो चाहिँ फराकिलो अर्थमा होइन। तिमोथी जसरी तिमी प्रेरित हौ त्यसरी म प्रेरित भन्न खोजेको होइन। तर यहाँ चाहिँ म
ख्रिस्ट येशूको प्रेरित हुँ, यसरी भन्दैछन् यहाँ है। येशू ख्रिस्ट यो संसारमा हुँदा उहाँले प्रत्यक्ष रूपमा केवल 12 जना प्रेरितहरूलाई मात्रै चुन्नुभयो, 12 जना पुरुषहरूलाई मात्र प्रेरित हुन चुन्नुभयो, जसमध्ये एकजना चाहिँ यहुदा इस्करियोती थियो, जो चाहिँ पतन भएर गए, जसको ठाउँ चाहिँ मथियास भन्ने अर्को चेलालाई दिएको छ प्रेरित 1 अध्याय 15 देखि 26 मा। बाँकी रहेका 11 जना प्रेरितहरूले एक मन भएर यो व्यक्तिलाई छानेका थिए, मथियास भन्ने व्यक्तिलाई, चेलालाई। अनि एक दिन यही 12 प्रेरितहरूको नाम चाहिँ स्वर्गीय यरुसलेममा हुनेछ है। अनि त्यो बाहेक यो 12 जना बाहेक एकजना मात्रै परमेश्वरले विशेष गरी छान्नु भयो, ख्रिस्ट येशूले, पावल। अनि कुनै पनि मानिस प्रेरित हुनलाई कम्तीमा 2टा कुरा हुनुपर्छ भन्ने हामी देख्छौँ। पहिलो कुरा चाहिँ उसले बौरी उठ्नु भएको ख्रिस्टलाई देखेको हुनुपर्थ्यो है। त्योभन्दा अगाडि उहाँलाई कुनै बेला झुलुक्क देखेर होइन, तर बौरी उठ्नु भएको ख्रिस्टलाई, बौरी उठ्नु भएपछि येशू ख्रिस्ट चाहिँ विशेष गरी उहाँलाई विश्वास गर्नेहरूका मात्र देखा पर्नु भएको थियो। अनि अझ भन्ने हो भने 11 प्रेरितहरूले त कस्तो मापदण्ड पनि राखेको थिए भने ख्रिस्टको सेवकाईको सुरुदेखि अन्तिमसम्म उहाँसँग हिँडिरहेको व्यक्ति भनेर छानेका थिए। अनि मथियास त्यसमध्ये एउटा थियो। तर पहिलो कोरिन्थी 9को 1 मा एकचोटि पल्टाउँ त, पहिलो कोरिन्थी 9को 1 मा त्यहाँ पावलले यसरी भनेको कुरा हामी देख्छौँ। पावल प्रेरित हुनलाई के हुनु पर्थ्यो? उसले ख्रिस्टलाई देखेको हुनु पर्थ्यो, विशेष गरी बौरी उठ्नु भएको ख्रिस्टलाई। पहिलो कोरिन्थी 9को 1 मा लेखेको छ, के म प्रेरित होइन? के म स्वतन्त्र छैन? के मैले हाम्रा प्रभु येशू ख्रिस्टलाई देखेको छैन? के तिमीहरू प्रभुमा मेरा काम होइन? यो सबैको जवाफ हो। पावल प्रेरित हुन्, पावल स्वतन्त्र थिए, पावलले हाम्रा प्रभु येशू ख्रिस्टलाई देखेका थिए। अनि ख्रिस्ट आफ्नै मुखले पनि उहाँले भन्नुभयो, पावल म तिमी कहाँ देखा परेको छु र देखा पर्नेछ, एकचोटि मात्र होइन, घरिघरि। यो बाहेक प्रेरित हुनलाई चाहिँ दोस्रो कोरिन्थी 12को 12 मा एकचोटि हेरौँ त, त्यहाँ चाहिँ प्रेरितका लक्षणहरू हुनु पर्थ्यो है। प्रेरितका लक्षणहरू हुनु पर्थ्यो, दोस्रो कोरिन्थी 12को 12। दोस्रो कोरिन्थी 12को 12 मा यहाँ के लेखेको छ भने 11 देखि हेरौँ, 11 र 12। गर्व गरेर म मूर्ख भएको छु, तिमीहरूले मलाई कर्म पार्यौ, किनकि तिमीहरूद्वारा मेरो प्रशंसा हुनुपर्ने थियो। किनभने म केही नभए तापनि म कुनै कुरामा सबैभन्दा मुख्य प्रेरितहरूभन्दा कम छैन। अर्थात् मुख्य प्रेरितहरू भने के हो? 12 प्रेरितहरू। पावल 12 प्रेरितहरू चाहिँ 3-3.5 वर्ष ख्रिस्टसँग हिँडेका त थिएनन्, तर पावल चाहिँ यहाँ भन्दैछ म ती 12 प्रेरितहरूभन्दा कुनै पनि कुरामा कम छैन। अनि हुन पनि वास्तवमा 3-3.5 वर्ष पावल चाहिँ अरेबियामा ख्रिस्टसँग समय बिताएका थिए अध्ययनहरू गर्नमा। अनि ख्रिस्टले पावललाई प्रकाशहरू दिनुभएको थियो, यति प्रकाश कि पावल घमण्डले फुलिन सक्थ्यो। उसले भन्दैछ म खास कोही भन्दा कम छैन। अनि 12 पद, साँच्ची नै प्रेरितका लक्षणहरू, मान्छे प्रेरितका लक्षणहरू हुनु पर्थ्यो, त्यस एउटा व्यक्तिले म प्रेरित हुँ भन्न पाउँदैन थियो। प्रेरितका लक्षणहरू, तिमीहरूका बीचमा सम्पूर्ण धीरज साथ चिन्हहरू, अचम्मका कामहरू र सामर्थ्यका कामहरूमा प्रकट गरिएका थिए। त्यसैले चिन्हहरू दिएका थिए, यो व्यक्ति प्रेरित हो। त्यो चिन्न सक्ने केही चिन्ह थियो, अनि विशेष गरी ती चाहिँ अचम्मका कामहरू, सामर्थ्यका कामहरू योद्वारा प्रकट गरिएका थिए। त्यसैले प्रेरित हुनलाई कम्तीमा 2टा कुरा हुनु पर्थ्यो, ख्रिस्टलाई देखेको हुनु पर्थ्यो, बौरी उठ्नु भएको, अनि प्रेरितका लक्षणहरू हुनु पर्थ्यो। पावल चाहिँ एक विशिष्ट प्रेरित थिए, ती 12 भन्दा फरक।
तैपनि ती 12 भन्दा कुनै पनि हिसाबमा कम नभएको है। अनि पावललाई चाहिँ विशेष गरी अन्य जातिहरूका पठाइनलाई प्रेरितको रूपमा ख्रीष्ट येशू आफैले नै नियुक्त गर्नुभएको थियो प्रेरितको रूपमा है। जस्तै केही पदहरू हामी हेरौँ। प्रेरित 26 अध्यायमा हामी जाउँ। पावलको प्रेरितीय अधिकार चाहिँ के हो, कसरी हो, हामी त्यो बुझ्न खोजिरहेछौँ। प्रेरित 26 अध्यायको 15देखि 17, 18सम्म पनि पढ्न सक्थ्यौँ, तर 17मा हामी त्यहाँ केही मुख्य कुराहरू देख्छौँ है। 16 पद, विशेष गरी 16 पदमा हामी 3टा कुरा देख्छौँ। अनि 17 पदमा हामी एउटा कुरा देख्छौँ। त्यसरी 4वटा कुरा पावलको प्रेरितीय ओहदाको बारेमा 15 पद हेरौँ। अनि मैले भने यो चाहिँ खास दमस्कसको बाटोमा ख्रीष्ट पावलका देखा पर्नुहुँदा, साउल साउल तिमी मलाई किन सताउँछौ, सुइरहरूमा लात्तिहाल्नु कठिन छ भनेर उहाँले भन्नुहुँदाखेरि त्यहाँ थप केही कुराहरू पनि भएको थियो जुन प्रेरित 9मा हामी अलिकति देख्दैनौँ है। यहाँ चाहिँ पावलले अझै बढी बताइरहेका छन्, किनभने प्रेरित 9 चाहिँ लुक्काले लेखेको घटना हो पावलको बारेमा। प्रेरित 26 चाहिँ पावल आफैले भनेको घटना हो आफ्नो बारेमा, जीवन गवाई। त्यसैले अझै डिटेल हामी देख्छौँ। 15 पद, अनि मैले भने तपाईँ को हुनुहुन्छ प्रभु? उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। 16 पद, तर उठ आफ्ना पावरमा उभ, किनभने तिमीले देखेका कुराहरूका सेवक र साक्षी बनाउने उद्देश्यले म तिमी कहाँ देखा परेको हुँ, साथै ती कुराहरूका पनि जसका निम्ति म तिमी कहाँ देखा पर्नेछु। त्यसले पहिलो कुरा के देख्छौँ भने बहुरी उठ्नुभएको ख्रीष्ट येशू पावल कहाँ देखा पर्नु भएको थियो। दोस्रो कुरा, देखा पर्नुको उद्देश्य थियो। आजकल मान्छेले फोकटमा देख्छन् ख्रीष्टलाई, खास देखेका त होइन, तर बिना उद्देश्य देख्छन् उनीहरू, अर्कै ख्रीष्ट देख्छन् वास्तवमा। तर ख्रीष्ट देखा पर्नुको उद्देश्य थियो। दोस्रो कुरा चाहिँ के देख्छौँ भने पावललाई सेवक र साक्षी बनाउने उद्देश्यले नै देखा पर्नु भएको थियो। तेस्रो कुरा चाहिँ हामी यहाँ के देख्छौँ भने येशू ख्रीष्ट चाहिँ पावल कहाँ एकभन्दा बढी पटक देखा पर्नुभयो। 16 पदमा उहाँले भन्नुभयो, म देखा पर्नेछु, म देखा परेको हुँ, एकपटक देखा पर्नेछु। अब कतिचोटि हामी जान्दैनौँ। 17 पद, र तिमीलाई तिम्रो आफ्नै जातिबाट र अन्य जातिहरूबाट छुटकारा दिनेछु, जस कहाँ अब म तिमीलाई पठाउँछु। त्यसो चौथो कुरा के देख्छौँ भने ख्रीष्ट आफैले पावललाई पठाउनु भयो। त्यसैले 12 प्रेरितहरू आएर पावललाई तपाईँ गइदिनु पर्यो भनेका होइनन्। कुनै मान्छे आएर ल पावल हामी तपाईँलाई चाहिँ यहाँ प्रेरित नियुक्त गर्छौँ भनेको होइन, ख्रीष्ट आफैले। त्यसैले पावलले चाहिँ निश्चयता साथ भन्न सक्थे, म येशू ख्रीष्टको प्रेरित हुँ। रोमी 11:3 पनि हामी हेरौँ। किन पावललाई चाहिँ विशेष गरी छान्नुभयो त? त्यहाँ त्यसो भए त अरू पनि छानिनु पर्थ्यो कि होइन? उहाँले पावललाई छान्नुभयो विशेष रूपमा, 12 बाहेक 1 जना पावल। अनि त्यसको उद्देश्य हामीले देख्यौँ, जस कहाँ, कसका? यहुदीका र अन्य जातिका। अनि रोमी 11:13मा पावलले आफैले यो स्पष्ट साथ स्वीकार गरेका छन्। के भनेको छन् रोमी 11:13मा? किनकि म तिमी अन्य जातिहरूसँग बोल्दछु, भनेको गैर यहुदीहरूसँग बोल्दछु। म अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवाको बढाइ गर्दछु। त्यसैले पावल यहुदीहरू कहाँ, तर अझ विशेष गरी अन्य जातिहरू कहाँ परमेश्वरको वचन पुर्याउनका निम्ति अन्य जातिहरूको प्रेरित नियुक्त गरिएका थिए, जस कहाँ म तिमीलाई पठाउँछु। अनि पावलको जीवनमा प्रेरितको लक्षणहरू थिए, अवश्य थिए, उनले ख्रीष्टलाई देखेका थिए। अनि हामीले त्यो त पढेनौँ, तर पढ्न सक्थ्यौँ। प्रेरित 19:11-12मा पावलद्वारा त्यहाँ अनेकौँ आश्चर्य कर्महरू गरिएका थिए है। प्रेरित 19:11-12मा अनि यहाँ भनेको छ, म पढिदिन्छु। अनि परमेश्वरले पावलका हातद्वारा विशेष प्रकारका सामर्थ्यका कामहरू गर्नुभयो। विशेष प्रकारका, यहाँसम्म कि उनको शरीरबाट रुमालहरू वा गम्छाहरू बिरामीहरूका लगिन्थे
र रोगहरूले तिनीहरूलाई छोड्थे र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे। त्यसरी पावलको हातबाट विशेष प्रकारका सामर्थ्यका कामहरू गरिएका थिए। उसको रुमाल लगे पनि मान्छेहरू निकाउँथे। हुन त त्यस्तो गर्न खोज्छन् आज। म एउटा चङ्गाई कार्यक्रममा गएको थिएँ, निकाउन त होइन, हेर्न। अनि त्यहाँ चाहिँ म बसेको ठाउँ अगाडि एकजना मान्छे थियो, उहाँको चस्मा चाहिँ निकै मोटो थियो है। अनि उहाँ चाहिँ निको हुन्छ भन्ने आशले आउनुभएको थियो। अनि त्यसपछि म चाहिँ पछाडिबाट हेरिरहेको थिएँ। अनि कोरियाको त्यो आश्चर्य कर्म गर्ने अनि फलानु प्रेरित भन्ने नाम लिइरहेको थियो। फलानु प्रेरितले हामीलाई पठाउनु भएको। अनि उहाँले रुमाल दिएर पठाउनु भएको छ भनेर एउटा प्लास्टिकमा, सफा प्लास्टिकमा होइन रुमाल राखेर ल्याएको थियो। अनि त्यसपछि त्यो व्यक्तिको टाउकोमा त्यो रुमाल राखेर प्रार्थना गर्यो। अनि उसले सोध्यो, देख्नुभयो त्यो मान्छे चस्मा खोलेर छ? छैन, जस्तो तस्तै छ। फेरि लगाऊ। अनि फेरि टाउकोमा रुमाल राखेर प्रार्थना गरिरहेको थियो। देख्नुभयो? फेरि चस्मा खोलेर छ? छैन, देखेको छैन। अनि उसले भन्दै थियो, तपाईँको विश्वास पुगेन है, एकदम कमजोर हो तपाईँको विश्वास। विश्वास गर्नुहोस्, यो त उसको रुमाल हो, फलानाको रुमाल होइन। ती व्यक्तिहरू प्रेरित होइनन्। ती व्यक्तिहरूबाट परमेश्वरले काम गर्नुभएको छैन। आज कोही पनि प्रेरित छैन त्यो अर्थमा। पावल चाहिँ विशेष प्रेरित थिए, 12 प्रेरित बाहेक। फरक किनभने पावललाई कुनै व्यक्तिले पठाएका थिएन, तर ख्रीष्ट आफैले पठाउनु भएको थियो। त्यसरी पावलले भन्दछ, म येशू ख्रीष्टका प्रेरित हुँ है। पावलले अधिकांश पत्रहरूमा यसरी नै लेख्ने गर्छन्, म प्रेरित पावलबाट। केवल 4वटा पत्रमा मात्रै, यदि हिब्रू पावलले लेखेको हो भने 5वटा पत्रमा मात्रै, नत्र सामान्य अर्थमा कुरा गर्ने भने 4वटा पत्रमा मात्रै पावलले आफ्नो प्रेरित ओहदालाई लेखेका छैनन्। कुन कुन हो? फिलिपीको पुस्तक, किन त्यो धन्यवादको पत्र थियो। पहिलो दोस्रो थेसलोनिकेको पुस्तक, किनभने त्यो पनि उनीहरू विश्वासमा स्थिर भएकोले खुसी भएर लेखेको पत्र थियो। फिलेमोनको पुस्तक, किन त्यहाँ एउटा दास ओनेसिमसको लागि बिन्ती गरिएको थियो। तर बाँकी सबै पत्रहरूमा पावलले आफ्नो प्रेरित ओहदाको उल्लेख गरेका छन्। किन तिमोथीलाई व्यक्तिगत रूपमा पत्र लेख्दाखेरि चाहिँ उल्लेख गर्नु पर्यो? किनभने यो पावलको अन्तिम पत्र र अन्तिम पटक पावलले आफ्नो ओहदालाई उल्लेख गरिरहेका छन् एउटा कुरा। तर मुख्य कुरा चाहिँ एउटै उद्देश्य थियो यहाँ आफूलाई प्रेरित भन्नुमा, तिमोथीलाई यो अन्तिम पत्रमा आफ्नो अधिकारको सम्झना गराउन। उक्त जवान पास्टर तिमोथीको निम्ति यो पत्रमा थुप्रै यस्ता अर्थहरू छन् है, आज्ञाहरू छन्, जुन चाहिँ परमेश्वरको प्रेरितको ओहदामा रहेर पावलले अधिकारसहित तिमोथीलाई आज्ञा गरिरहेका थिए है। 2 पदमा हेऱ्यौँ भने तिमोथीलाई पावलले है, म बुबा हुँ, आत्मिक बुबा हुँ भनेर पनि यहाँ सङ्केत दिएका छन्। उसले भन्दैछन् 2 तिमोथी 1:2 मेरो प्यारो छोरा, म तिम्रो बुबा हुँ, आत्मिक बुबा हुँ, मैले तिमीलाई ख्रीष्टमा जन्माएको हुँ। अनि त्यसरी दुईटै कुरा सोच्न लगाइरहेछन् पावलले तिमोथीलाई। बुबाको रूपमा तिमीप्रति मेरो वास्ता, प्रेम, स्नेह अनि प्रार्थनाहरू छन्, तर प्रेरितको रूपमा यो आज्ञाहरू तिमीलाई दिन मसँग ईश्वरीय अधिकार पनि छ। त्यसरी पावलले भन्दैछ, यो सब कुरा चाहिँ प्रेरित पावलबाट तिमीलाई आइरहेको। अनि हामीले यहाँबाट कुरा के सिक्नुपर्छ भने, मण्डलीको कुनै पनि ओहदामा हुनुभएको व्यक्ति हामीसँग त्यहाँ एउटा घनिष्ठ सम्बन्ध होला, अनि त्यो हुन्छ पनि है। तैपनि हामीमाथि उहाँहरूको अधिकार त्यो घनिष्ठ सम्बन्धले कमसल पार्दैन। अधिकारलाई हामीले मान्नै पर्छ, हामी उचित अधीनतामा आफूलाई सुम्पनै पर्छ। अनि त्यो एउटा घनिष्ठ सम्बन्ध होला। तिमोथीको निम्ति पावल बुवा जस्तो थियो, तर पावलको एउटा ओहदा थियो जुन ओहदालाई तिमोथीले सम्झिनु पर्थ्यो, प्रेरित है। अनि मण्डलीमा मात्र नभएर हाम्रो जीवनको हरेक ठाउँमा लागु हुन्छ, चाहे घरमा होइन। जस्तै त्यो बेला एउटा मुक्ति पाएको मालिक र मुक्ति पाएको दास होला। हुन त ओहदामा दाजुभाइ हो, तर मालिक हो, त्यो बिर्सिनु हुँदैन थियो है। घरमा पनि त्यो घनिष्ठ सम्बन्ध होला, तैपनि त्यहाँ ईश्वरीय पति भनेको पति हो, अनि पत्नीले आफ्नो अधीनतामा सुम्पनै पर्छ। त्यसरी यो सबै सन्तुलनमा राख्नुपर्छ। त्यसरी पावलले तिमोथीलाई भन्दै थिएँ, म तिम्रो बुबा हुँ, तर म प्रेरित पनि हुँ, मेरो आज्ञाहरू सम्झ। यहाँ अर्को कुरा हामी के देख्छौँ भने, पावलको प्रेरितीय ओहदा चाहिँ
परमेश्वरको इच्छा मुताबिक थियो। एक पदमा त्यही भनेको छ, ख्रीष्ट येशूमा भएको जीवनको प्रतिज्ञा मुताबिक परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावलबाट। पावलले चाहिँ मलाई प्रेरित गर्न मन लागिरहेछ भनेर कहिले पनि सोचेको थिएन। भन्ने हो भने प्रेरितहरू त पावललाई घृणा लाग्थ्यो है। पावललाई प्रेरित हुने इच्छा थिएन, आफैमा पनि इच्छा थिएन, किनभने पावल आफै नै अझै भन्यो भने अग्रसक्रिय प्रोएक्टिभ भएरै प्रेरितहरूलाई नाश गर्न हिँडेका मानिस थिए। तर पावल एक प्रेरित हुनुको पछाडि पावलको आफ्नै इच्छा होइन, तर परमेश्वरको इच्छा थियो। परमेश्वरै हुनुहुन्थ्यो जसले पावललाई प्रेरित हुनलाई चुन्नुभयो। हुन त पावल आमाको गर्भमा हुँदा नै भनेको शारीरिक जन्म अगाडि नै परमेश्वरद्वारा अलग पारिएका थिए। गलातिएको 15 त्यही भनेको छ, मेरो आमाको गर्भमा नै मलाई चुन्नुभयो। तैपनि तिनको आत्मिक जन्म भएपछि मात्रै यो कुरा परमेश्वरले तिनलाई प्रकट गर्नुभयो है। त्यसरी पावलको प्रेरितीय सेवकाई चाहिँ परमेश्वरकै सार्वभौम इच्छा मुताबिक थियो। पावलको आफ्नो व्यक्तिगत निर्णय वा कुनै मानवीय छनौट अनुसार प्रेरित भएका थिएनन् है। विशुद्ध रूपमा परमेश्वरको इच्छाद्वारा प्रेरित थिए। किनभने धेरै मान्छेले आज आफूलाई प्रेरितको दर्जा दिन्छ, त्यही त्यो कोरियनको त्यो आश्चर्य कर्म गर्ने दाबी गर्ने व्यक्ति जस्तै है। तर त्यो सब आफ्नै इच्छाद्वारा। अनि तर पावलले के बुझेको थियो भने पावलको प्रेरितीय सेवकाईको उद्गम पनि परमेश्वरको इच्छाद्वारा नै थियो र तिनको सेवकाईको अन्त पनि परमेश्वरको इच्छाद्वारा नै हुनेछ है। म अर्घ चाहिँ चढाइन लागेको छु, मेरो दौड पुरा भएको छ, मेरो प्रेरितीय सेवाको अब यहाँ अन्त भएको छ शरीरमा। अनि त्यसरी यो संसारमा परमेश्वरद्वारा दिएको जिम्मेवारी पुरा गरेर उहाँकै इच्छाद्वारा दिएको जिम्मेवारीलाई उहाँकै इच्छाद्वारा अब अन्तिम समयसम्म त्यसलाई विश्वासयोग्य रूपमा पक्रिरहेका थिए। अनि परमेश्वरको अन्तिम इच्छा के थियो पावलको लागि? परमेश्वरको अन्तिम इच्छा यही थियो, यो अन्तिम पत्र लेख्नु अनि त्यसपछि प्रभुसँग हुनलाई स्वर्गीय घर प्रस्थान गर्नु है। हामीले यो देख्नुपर्छ, उहाँको निम्ति जिउनु र सेवा गर्नु मात्रै परमेश्वरको इच्छा होइन, तर उहाँको निम्ति मर्नु पनि र उहाँ कहाँ जानु पनि उहाँको इच्छा है। अनि हरेक व्यक्ति विशेष गरी विश्वासीजन चाहिँ उहाँ कहाँ जानलाई जब शरीरबाट बिदा लिन्छ त्यो उहाँकै इच्छाभित्र पर्छ। कुनै पनि कुरा उहाँको इच्छाभन्दा बाहिर छैन है। हाम्रो मृत्यु पनि परमेश्वरले नै तोक्नु भएको समय हो। अनि यही कुराले पावललाई सान्त्वना दिइरहेको थियो। पावलले भन्दै थिए म उहाँकै इच्छाद्वारा प्रेरित हुँ। अनि अन्तिममा पावलले भनेछन् उहाँकै इच्छाद्वारा म बिदा हुँदैछु। तेस्रो कुरा हामी यहाँ ध्यान दिउँ पावलको प्रेरितीय ओहदा विषयमा। यहाँ के भनेछ भने पावलको प्रेरितीय ओहदा चाहिँ ख्रीष्ट येशूमा भएको जीवनको प्रतिज्ञा मुताबिक थियो है। एक पद ख्रीष्ट येशूमा भएको जीवनको प्रतिज्ञा मुताबिक भनेको छ। यो कस्तो अचम्म छ भने एउटा यो पद पढ्दाखेरि मेरो हृदयमा आएको सबभन्दा पहिलो कुरा यही थियो जुन यहाँ तपाईँलाई अहिले बताउँदैछु कि पावल त मृत्युको मुखमा पुगेका थिए है। धेरैचोटि भनिसक्यौँ हामीले। अब पावल मृत्युको नजिकै थिए। पावलको फुलेको केस भएको शिर काटिनेवाला थियो अनि त्यो टोकरीमा हालिनेवाला थियो। तैपनि पावलको हृदय चाहिँ मृत्युमा केन्द्रित छैन। एकचोटि मात्रै कुरा गरेर म मर्न लागिरहेको छु। पावलको हृदय चाहिँ कहाँ छ भने ख्रीष्ट येशूमा भएको जीवनको निश्चयतामा छ। पावलले मृत्युको कुरा गरिरहेको छैन, तर जीवनको कुरा गरिरहेको छ। म मर्न लागिरहेको छु होइन, तर मसँग ख्रीष्टको जीवन छ अनि त्यही जीवनको प्रतिज्ञा मुताबिक म प्रेरित हुँ। अनि यो ख्रीष्टमा भएको जीवन नै प्रेरित पावलको सेवकाईको सन्देश, सेवकाईको आशा, सेवकाईको जग थियो। अनि यही सेवा नै पावलले आफ्नो जीवनद्वारा पनि गरे अनि मृत्युद्वारा पनि गरे है। पावलको सन्देश यही थियो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। ख्रीष्ट येशूमा जीवन छ। यहाँ दुईवटा कुरा हामी के देख्छौँ भने यो जीवन ख्रीष्ट येशूमा छ अनि यो जीवनको प्रतिज्ञा परमेश्वरले गर्नुभएको रहेछ है। त्यही भएर छ ख्रीष्ट येशूमा भएको जीवन, यो जीवन ख्रीष्ट येशूमा छ। येशू ख्रीष्ट नै यो जीवनको जल र केन्द्र हुनुहुन्छ। खास उहाँ नै सुसमाचारको मूल विषय ख्रीष्ट नै हुनुहुन्छ। सम्पूर्ण बाइबलको मुख्य विषयवस्तु येशू ख्रीष्ट
है। सम्पूर्ण बाइबलले एउटै व्यक्तिलाई देखाउँछ, ख्रिस्ट येशू र उहाँमा भएको मुक्ति। यही नै हो, उहाँ नै ख्रिस्ट हुनुहुन्छ अर्थात् मसीह, अभिषिक्त जन। उहाँ नै येशू हुनुहुन्छ अर्थात् मुक्तिदाता, जसले आफ्ना जनहरूलाई उनीहरूका पापहरूबाट मुक्त गराउनुहुन्छ है। अनि उनीहरूले मुक्ति पाओस् भनेर उहाँ क्रुसमा मर्नुभयो, बहुरी पनि उठ्नुभयो, जीवित हुनुहुन्छ है। स्वर्गमुनि उहाँबाहेक अरू कुनै नाम छैन जसबाट हामीले मुक्ति पाउनुपर्छ। त्यसैले यो जीवन ख्रिस्ट येशूमा छ। उहाँ आफैले भन्नुभयो, बाटो सत्य र के जीवन म नै हो। उहाँ जीवन हुनुहुन्छ, यो जीवन उहाँमा छ। हरेक जीवित प्राणीहरू जसले अहिले सास फेर्छन्, विश्वास नगरे पनि हरेक जीवित प्राणीको जीवनको स्रोत ख्रिस्ट हुनुहुन्छ है। विश्वास त गरेको छैन, उहाँलाई इन्कार गरेको होला, तर जुन जीवन उसमा छ त्यो जीवन नै ख्रिस्टको ज्योति हो। उसले भन्नु पर्थ्यो, यहाँ कोही हुनुहुन्छ जसले मलाई जीवन दिनुभएको छ, तर त्यो मात्र होइन, अनन्त जीवनको स्रोत पनि ख्रिस्ट हुनुहुन्छ। बाइबलले बताउँछ, जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न उसित जीवन छैन है। त्यसरी ख्रिस्टमा भएको यही जीवनको कारणले नै पावल एक प्रेरित थिए। यदि ख्रिस्टमा यो जीवन नभएको भए यो सन्देश प्रचारमा पावल कहिले पनि प्रेरित हुन सक्ने थिएन। यदि ख्रिस्टमा यो जीवन नभएको भए तपाईँ र हामी मध्ये कसैले पनि यो आशा नै पाउने थिएन र यो आशा अरूलाई बताउन सक्ने थिएन। तर ख्रिस्टमा यो जीवन छ, उहाँ नै यो जीवन हुनुहुन्छ। त्यसरी पावलसँग एउटा आशाको सन्देश थियो अनि हामीसँग पनि छ है। प्रभुलाई धन्यवाद होस्। अनि अर्को कुरा चाहिँ यो जीवनको प्रतिज्ञा परमेश्वरले नै गर्नुभयो है। उहाँले भन्नु, म दिनेछु है, म जीवन दिनेछु, उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस्। यदि तिमीले आफ्नो मुखले स्वीकार गर्यौ र प्रभुले उहाँलाई बहुरी उठाउनु भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। यो प्रतिज्ञा हो स्पष्ट। अनि उहाँले कहिले झुट बोल्न सक्नुहुन्न। यो प्रतिज्ञा मान्छेबाट आएको होइन, तर परमेश्वरबाट। अनि कारण ख्रिस्टमा जीवन भएकोले उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ। त्यसरी पावल को थिए? पावल प्रेरित थिए। तिमोथी को थिए? दोस्रो कुरा मेरो, तिमोथी चाहिँ पावलको प्रिय छोरा थिए। 2 पद, मेरो प्यारो छोरो तिमोथीलाई है। अनि यसको अर्थ पावलकै सेवकाईद्वारा तिमोथीले मुक्ति पाएका थिए। अनि सम्भवतः पहिलो मिसनरी यात्रामा विश्वास गरेका थिए। अनि वर्षौँपछि जब पावल करिब 6-7 वर्षपछि फेरि जब त्यहाँ गए, तिमोथी चाहिँ विश्वासयोग्य जवान व्यक्तिको रूपमा परिचित भइसकेका थिए। अनि पावलले तिमोथीलाई आफ्नो सेवकाईमा लिए दोस्रो मिसनरी यात्रादेखि। त्यसैले प्रभुमा डोर्याउन, मुक्तिमा डोर्याउन, सेवकाईमा डोर्याउन पावल चाहिँ एउटा बुबाको भूमिका निभाइरहेका थिए। त्यसैले पावलले भन्दैछ, मेरो प्रिय छोरो, मेरो प्यारो छोरो। तेस्रो कुरा पनि हामी हेरिहालौँ, पिता र पुत्रबाट विश्वासीले अटुट रूपमा के पाउँछ? यहाँ भनेको छ, परमेश्वर पिता र हाम्रा प्रभु ख्रिस्ट येशूबाट अनुग्रह, कृपा र शान्ति। यो कुरा हामीले पहिलो तिमोथीमा अध्ययन गरिसकेकोले हामी डिटेलमा जाने छैनौँ। अनुग्रह चाहिँ त्यहाँ मुक्तिको निम्ति अनुग्रह हुन्छ, एफएसी 2 को 8 देखि 10। तर त्यहाँ सेवा गर्ने अनुग्रह पनि हुन्छ, एफएसी 3 को 7। अनुग्रह भनेको हामीले पाउन अयोग्य कुराहरू पाउनु ख्रिस्टको बलिदानको आधारमा, ख्रिस्टको क्रुसको कामको आधारमा हामीले पाउन अयोग्य कुराहरू पाउन ढोका खोल्नु, परमेश्वरबाट अनुग्रह हामीले पाउनु। त्यहाँ अरू थुप्रै अनुग्रहहरू छन्। दुःख भोग्ने अनुग्रह, आत्मिक वरदानको अभ्यास गर्ने अनुग्रह छ, मण्डलीहरू स्थापना गर्ने अनुग्रह छ, यो दुष्ट संसारमा पवित्र जीवन जिउने अनुग्रहहरू छ, परमेश्वरको कामको निम्ति अनि परमेश्वरका जनहरूको खाँचोहरू पुरा गरिदिनु हुने अनुग्रह त्यहाँ छ, परीक्षा र सङ्कष्टहरूको अभ्यास सहन सक्ने अनुग्रह त्यहाँ छ, परमेश्वरको वचनको सेवा गर्ने अनुग्रह त्यहाँ दिएको छ, खाँचो पर्दा सहायता पाउने अनुग्रह हामीलाई दिएको छ, अनि परमेश्वरको ग्रहणयोग्य सेवा गर्ने अनुग्रह दिएको छ। हामीले खालि मुक्तिको लागि मात्र अनुग्रह पाएका होइनौँ, त्यो त खालि अरू थुप्रै अनुग्रहको निम्ति ढोका खोलिएको। हामीलाई हरेक दिन अनुग्रह चाहिन्छ। हरेक दिन उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ, मद्वारा बाहेक केही गर्न सक्दैनौँ। हरेक दिन हाम्रो सास फेर्न पनि हामीलाई अनुग्रह चाहिन्छ परमेश्वरबाट। यो उहाँको अनुग्रह हो। हामी जिउने योग्यका छैनौँ, पापले गर्दा हामी मृत्युको योग्य छौँ, तर उहाँले हामीलाई जीवन दिनुभएको छ र साथै सेवा दिनुभएको छ।
अनि यो अनुग्रह विश्वासीलाई छ। तर प्रियहरू, यी अनुग्रहहरू पाउन हामी नम्र हुनुपर्छ। बाइबलले भन्छ परमेश्वरले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यी सब अनुग्रह पाउन तपाईँ नम्र हुनुपर्छ। म नम्र हुनुपर्छ, तोडिएको व्यक्ति हुनुपर्छ। घमण्ड गरेर हामी जे भने यो कुनै पनि अनुग्रह पाउन सक्दैनौँ है। नम्र। दोस्रो कुरा कृपा। कृपा भनेको परमेश्वरको दया। हामीले पाउनु पर्ने कुराहरू, पाउन योग्य कुराहरू हामीलाई नदिनु, हामीबाट रोक्नु। जस्तै दण्ड, नरक, क्रोध, मृत्यु, यो सब हामीले पाउन योग्यका थियौँ, तर उहाँले त्यो दिनुभएको छैन है। अनि शान्ति। शान्ति दुई प्रकारको हुन्छ नि हामीले हेऱ्यौँ। परमेश्वरसितको शान्ति। उहाँले भन्नुभयो तिमीहरूको पापले गर्दा मलाई तिमीहरूबाट अलग पारेको छ। मेरो हात बचाउन नसक्ने गरी छोटो भएको छैन, मेरो कान सुन्न नसक्ने गरी बोधो भएको छैन, तर तिमीहरूको पापले मलाई अलग गरेको छ। अनि बाइबलले बताउँछ हामी परमेश्वरका शत्रुहरू थियौँ, तर ख्रिस्टको क्रुसद्वारा परमेश्वरसँग हाम्रो मिलाप भयो। त्यो ठुलो दूरी त्यो बन्द भएको छ, ख्रिस्टका ल्याइएको छ। अनि ख्रिस्टले हामीलाई परमेश्वरका मिलाप गर्न ल्याउनु भएको छ। परमेश्वरसित हाम्रो शान्ति भएको छ, मेलमिलाप भएको छ, रोमी 5:1। तर त्यो सुरु मात्रै हो। परमेश्वरबाट हामीलाई दिनहुँ शान्ति चाहिन्छ। हामी धेरै कुराले निराश बनाउन सक्छ, धेरै कुराले हाम्रो हृदयलाई उथलपुथल बनाउन सक्छ, त्यो समुद्रको छाल जस्तो। तर परमेश्वरले आफ्नाहरूलाई आवश्यक शान्ति भनेर दिनुहुन्छ। शान्ति म तिमीहरूको साथमा छोड्छु, संसारले दिने जस्तो होइन, तर मेरो शान्ति। तर त्यो शान्ति पाउन हामीले पहिला उहाँबाट अनुग्रह पाउनुपर्छ, अनि त्यसको परिणाम चाहिँ शान्ति हो है। हामी यहाँ देख्छौँ वास्तवमा शान्ति चाहिँ परमेश्वरको अनुग्रह र उहाँको कृपा दयाको परिणाम हो। हाम्रो परमेश्वर गडबडको परमेश्वर हुनुहुन्न, तर शान्तिको परमेश्वर हुनुहुन्छ। तर यो शान्ति पाउन हामी चाहिँ त्रिएक परमेश्वरबाट पाउने भएकोले परमेश्वर हाम्रो पिता हुनुपर्छ र येशू ख्रिस्ट हाम्रो प्रभु हुनुपर्छ भनेको नयाँ जन्मको खाँचो र अर्को चाहिँ स्वामित्वको खाँचो। येशू ख्रिस्ट हाम्रो स्वामी हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ। जस्तै उहाँले के भन्नुहुन्छ नि लुका 6:46 जस्तो लाग्छ के अरे, तिमीहरू मलाई हे प्रभु त भन्छौ मुखले, तर मैले भनेका कुराहरू चाहिँ गर्दैन। त्यसैले विश्वासीले किन परमेश्वरबाट शान्ति पाइरहेको छैन? किनभने प्रभु त हो, उहाँ मुखले त भनेको छ, तर उहाँको इच्छाअनुसार जिएको छैन भने यो शान्ति पाउन सक्दैन। त्यसैले मेरो प्रश्न दाजुभाइहरू, के तपाईँको जीवनमा परमेश्वरको शान्ति छ? मुक्तिको शान्ति भनेको होइन, तर परमेश्वरबाटको शान्ति छैन भने समस्या तपाईँमा छ। परमेश्वर कहिले पनि गल्ती गर्नुहुन्न, परमेश्वर कहिले पनि गलतमा हुनुहुन्न। उहाँ जहिले पनि ठिक हुनुहुन्छ, जहिले पनि शान्ति दिनुहुन्छ। परमेश्वरको शान्ति र अनुग्रह अनि कृपा चाहिँ एउटा अविरल वर्षा जस्तै हो। गएको केही समय अगाडि धेरै वर्षा भयो, 3-4 दिनसम्म अविरल वर्षा भयो, एकछिन रोकिएन। परमेश्वरको शान्ति त्यस्तै हो। तर किन हामीले पाउँदैनौँ भने हाम्रो पाप चाहिँ छाता जस्तो भइदिएको छ, जुनले रोकिरहेको छ। हामी प्रभु त भनिरहेछौँ, तर उहाँलाई साँच्चै हाम्रो जीवनको प्रभु हुन दिएका छैनौँ भने चाहिँ हामीले त्यो शान्ति पाउन सक्दैनौँ। त्यसैले स्वीकार नगरिएका पापहरू, हृदयमा पालेर राखिएका पापहरू छन् भने शान्ति कसरी हुन्छ? हुँदैन। समस्या तपाईँ र हामीमा हुनसक्छ। आफैलाई जाँचौँ। मेरो प्रश्न, के तपाईँ साँच्चै परमेश्वरको शान्तिमा जिरहनु भएको छ? के तपाईँ साँच्चै प्रभुको अनुग्रह पाइरहनु भएको छ? छैन भने परमेश्वरलाई होइन, आफैलाई जाँच्नुहोस् है। पावलले त्यही भन्दैछन्, तिमीलाई यो सधैँ भइरहोस्। अब हामी यहाँ 3 र 4 पदलाई विचार गरौँ हाम्रो थोरै बाँकी रहेको समयमा। 3 देखि चाहिँ अब पावलले तिमोथीलाई एउटा उत्साह दिइरहेको छ, विश्वासयोग्य रहनलाई प्रोत्साहन है। अनि हुन त हाम्रो बाइबलमा पनि शीर्षक त्यही दिएको छ। अनि
यो शीर्षक चाहिँ एकदम ठिक छ। यो विश्वासयोग्य रहन प्रोत्साहन, किनभने यो पददेखि तल पावलले तिमोथीलाई सेवामा विश्वासयोग्य रहिरहन प्रोत्साहन वा के भन्छ मोटिभेट के हैन उसलाई जस्ट प्रोत्साहन दिएको हामी देख्छौँ। तिमोथीलाई उत्साहको खाँचो थिए, किनभने तिमोथीले आफ्नो जीवनमा धेरै कुराको सामना गरिरहनु परेको थियो है। अनि तिमोथी चाहिँ निरुत्साहित भएको पावल चाहँदैन थिए। हामी पनि सेवा गर्दै गर्दा धेरै कुराहरू हाम्रो विरोधमा भए जस्तो लाग्छ है। अनि जसले गर्दा हामी निरुत्साहित हुन पुग्छौँ। त्यस्ता अभ्यासहरूको बिचमा परमेश्वरले हामीलाई सान्त्वना र उत्साह दिनुहुन्छ, जसरी उहाँले पावलद्वारा तिमोथीलाई दिनुभयो। अनि यो एक प्रकारको नयाँ शब्द हो, पुरानै शब्द हो, तर नयाँ शब्द हामी यहाँ मैले दोहोऱ्याइरहेको छु। मैले राम्रोसँग सिकेको शब्द यो हप्ता कि हाम्रो दुःख कष्टहरू चाहिँ वास्तवमा दुःख कष्टहरू होइन, अभ्यासहरू, हाम्रो विश्वासको अभ्यास हो। हाम्रो तयारीहरू, हामी अनन्त स्वर्गमा जाँदा हामी यहाँ रहन्जेल हाम्रो अभ्यासहरूमध्ये यो, किनभने यो अभ्यासले हामीलाई पाको बनाउँछ। हिब्रूको पुस्तकमा पावलले के भने तिमीहरू दुध पिउने जस्तै छ, समयअनुसार गुरु भइसक्नु पर्थ्यो। तर यहाँ के भन्दैछ भने खदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिकन दुवै असल र खराब खुट्ट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। त्यसैले त्यहाँ अभ्यास परमेश्वरले गराउँदै हुनुहुन्छ। अनि यो दुःख कष्टहरूद्वारा, निराश आउने कुराहरूद्वारा अनि समस्याहरूद्वारा उहाँले एउटै कुरा गराइरहनु भएको छ, हाम्रो विश्वासको अभ्यास। अनि तिमोथीले यो अभ्यास गरिरहनु परेको थियो। अनि यो अभ्यास गर्दा हुँदै तिमोथी निराश हुन सक्थे है। तिमोथी निराश हुन सक्ने कम्तीमा 6वटा कारण हामी देख्छौँ, अझै बढी हुन सक्ला। पहिलो चाहिँ झुटो शिक्षकहरूको सामना गर्नु परिरहेको थियो है। अर्को शिक्षा नसिकाऊ तर सिकाइरहेछ, के गर्ने है, सामना गर्नु परेको थियो। दोस्रो चाहिँ तिमोथी जवान सेवक थिए, जवान, अनि उसको जवान भएको कुरालाई मान्छेले तुच्छ ठान्न सक्थे, ठानी पनि रहेथे है। प्रायः जवानहरूलाई तुच्छ ठान्छन्। तिमी हिजोको अम्लेट आज आएर मलाई सिकाएर छौ है, हिजोको चल्ला होइन। तर वास्तवमा हामीले आदर गर्नुपर्छ। कुनै पनि व्यक्तिको उमेर होइन, तर उसको पाकोपनाको कारण यदि ऊ कुनै ओहदामा छ भने मण्डलीमा, त्यो व्यक्तिको दर्जालाई हामीले आदर गर्न सिक्नुपर्छ अनि अधीनतामा सुम्पर्नुपर्छ। मलाई थाहा छ, मैले एकजना पास्टर, वृद्ध पास्टरको प्रचार सुनेको छु। उहाँले के भन्नु, उहाँ चाहिँ खास रिटायर भइसक्नु भएको थियो। अनि त्यो चर्चको जिम्मा चाहिँ उहाँको छोराले लिइरहनु भएको थियो। अनि अब उहाँको छोरा भएकोले नै जिम्मा दिएको होइन, तर ऊ योग्य भएकोले होइन, सानैबाट प्रभुलाई चिनेको अनि त्यसै अभ्यस्त भएको अनि योग्य भएकोले, अनि त्यो छोराले चाहिँ बुवाले भन्दा राम्रोसँग मण्डली चलाइरहेछ। अनि त्यो बुवा चाहिँ पुलपिटमा आउनुहुन्छ नि भन्नुहुन्छ, मेरो पास्टरले मलाई यस्तो भन्नुभएको छ। अनि छोराले के, मेरो उहाँको छोरा हो है, मेरो पास्टरले मलाई यस्तो भन्नुभएको थियो, अनि त्यसैले म यो सिकाउँदैछु, यति समय भन्नुभएको थियो, त्यसैले यति समय म सिकाउँदैछु। त्यो पुरै अधीनतामा थियो। कसको? छोराको। को छोरा? फुच्चे हो खास बुवाको नजरमा है। नेपालमा चाहिँ मैले के सुनेको छु भने एकजना 80-90 वर्षको वृद्ध हुनुहुन्थ्यो। उहाँको अब पहिला छिटो विवाह नि, उहाँको छोरा चाहिँ त्यस्तै 60देखि 65 वर्षको। अनि उहाँले के भन्नुहुँदो रहेछ भने मान्छेहरूलाई, त्यो वृद्धले, अब उहाँको छोरा कति हो, 60-65 भने सानो उमेर त होइन नि, तर मान्छेहरू आउँदाखेरि उहाँले भन्नुहुँदो रहेछ, मेरो छोरा बच्चै छ है। त्यस्तो नजरले हेरेको, हुन त बच्चा होइन है। अनि त्यस्तो खालको सोचाइ हाम्रो माण्डलिक अभ्यासमा चाहिँ ल्याउनु हुँदैन। तिमोथी जवान थिए र उसको जवानीलाई मान्छेले तुच्छ ठान्न सक्थे, ठानिरहेका थिए। यो कुराको सामना गर्नु परेको थियो है। तेस्रो कुरा चाहिँ तिमोथी शारीरिक रूपमा बिमार भइरहने मान्छे थिए, दुर्बल भइरहने मान्छे थिए। त्यसैले पावलले भन्नु पर्यो, अलिअलि दाखमती पिउ तिम्रो पेटको लागि, तिम्रो दुर्बलताको लागि। अनि हाम्रो शारीरिक दुर्बलताले पनि हामीलाई कतिपटक उहाँको सेवा गर्दा निराश तुल्याउँछ। त्यति मात्र होइन, तिमोथी चाहिँ सङ्कोच मान्ने खालको मान्छे थियो। कस्तो सङ्कोच? डराउँथ्यो, लजाउँथ्यो है। अनि त्यही भएर यहाँ 7 र 8 पदमा नडराऊ, नलजाऊ। अब हुन त सबै व्यक्ति एउटै हुँदैनन्, तैपनि प्रभुले
हरेक व्यक्तिको लागि यो सोच्नु भएको छ। तिमोथी डराउने मान्छे थियो, लजाउने मान्छे थियो, अनि हो अरू जस्तो साहसी थिएन। कोही कोही व्यक्ति अलिक बढ्ता साहसी हुन्छन् अनि जोसिलो पनि हुन्छ, सबै त्यस्तो हुँदैन। तर एउटा कुरा चाहिँ थियो जुन चाहिँ तिमोथीको शरीरमा एउटा सुनको हार जस्तै थियो, हिराको हार, विश्वासयोग्यता, विश्वासयोग्य व्यक्ति। तर जो ऊ सङ्कोची मान्छे थियो, त्यसैले निराश हुन सक्थ्यो। अनि यो बाहेक तिमोथीको सहकर्मीहरू सतावटमा परिरहेका थिए, पावल दुःख भोगिरहेका थिए है। अनि छैटौँ कुरा चाहिँ विश्वासमा तिनको पिता पावल अब बिदा हुन लागेको थियो। तिमोथी अब एक्लै हुनेवाला थियो सेवकाईमा। त्यस्तै यस्ता चुनौतीहरूको कारणले परमेश्वरको सेवकले आफ्नो जोस गुमाउन निकै सम्भव छ। तर तिमोथीलाई त्यस्तो नहोस् भन्ने इच्छा राख्दै पावलले तिनलाई अघि बढ्न प्रोत्साहन दिइरहेको छ यो पदहरूमा है। अनि यो अध्यायमा मुख्य कुरा के सिकाएको छ भने सबै बाधाहरूको बिचमा पनि प्रभुमा आशा राख्दै सेवा गरिरह। अनि यहाँ कसरी विचारहरू बगेको छ भने, पावलको उत्साह कसरी बगेको छ भने, यो सबै पढिरहेको छैनौँ तर तपाईँ ध्यान दिएर सुन्नु भने बुझ्नुहुनेछ। 3 पदमा पावलले भन्दैछ, म तिम्रो निम्ति निरन्तर प्रार्थना गरिरहेको छु। 5 र 6 पदमा तिमीसँग विश्वास र परमेश्वरको दान छ, हो अब त्यसैले सेवा गर उहाँको। म प्रार्थना गर्दैछु, तिमीसँग विश्वास छ, उहाँको दान छ, अब सेवा गर। तर 8 पदमा पावलले भन्न थाल्छ, सेवा गर्दा दुःखहरू भोग्न तयार हो। 8 पद नलजाऊ, कष्टहरू छ, सहभागी हो, दुःख भोग्न तयार हो। अनि तिमीले दुःख भोग्दा तिम्रो मुक्ति र परमेश्वरको बोलावटलाई सम्झना गर। 9 देखि 11 पद है। दुःख भोग्दा के गर्ने प्रभु, तपाईँको सेवा गर्दैछु, यहाँ कष्ट छ, के गर्ने हो, उहाँको मुक्तिलाई सम्झना गर, उहाँको पवित्र बोलावट है, त्यसलाई सम्झना गर। 9 देखि 11। अनि यो सम्झना गर्दै गर्दा तिम्रो आँखाले देख्न सक्ने नमुनाहरू छन्। 12 पद, म लजाएको छैन, मेरो नमुना हेर। 16 देखि 18, ओनेसिफोरसको नमुना हेर, उनी लजाएनन् है। ल म त प्रेरित हुँ त्यही भएर लजाएन भन्ला, तर ओनेसिफोरस बिचरा एउटा सामान्य विश्वासी, ऊ पनि मेरो साङ्लासित लजाएन। 16 पद, अब यो नमुना हेर। अनि के भन्दैछ भने जेसु के होस्, ख्रिस्टको सेवा गर्दा दुःख भोग्नु परे पनि सुसमाचार र सुसमाचारका सेवकहरूको विषयमा नलजाऊ। यस्तो खालको अर्थ पावलले दिइरहेको छ। अनि हामीले यो अध्ययन गर्न लागेको यो खण्डमा हामी के देख्न सक्छौँ भने पावलले तिमोथी र तिनको परिवारको विगतको विश्वासयोग्यताको सम्झना गर्छन् हैन, विगतको, भूतकालको, अनि वर्तमान र भविष्यमा त्यो विश्वासयोग्यता रहिरहोस् भनेर उत्साह दिएको छ है। त्यसैले विशेष गरी 3 देखि 7 पद भन्नु मैले 3 देखि 7 पदहरूलाई हामी 2 भागमा विभाजन गर्न सक्छौँ। एउटा चाहिँ यहाँ पावल एक आत्मिक बुबा भन्ने हामी देख्छौँ। दोस्रो तिमोथी एक आत्मिक छोरा भन्ने हामी यहाँ देख्छौँ है। पावल एक आत्मिक बुबा। आत्मिक बुबाले के गर्छ? 3 पद, आत्मिक बुबाले आफ्नो छोराको निम्ति प्रार्थना गर्छ। आत्मिक बुबाले के गर्छ? 3 पद, आत्मिक बुबाले परमेश्वरको सेवाको काममा आफ्नो छोराको निम्ति नमुना देखाउँछ। आत्मिक बुबाले के गर्छ? आत्मिक बुबा 4 पद अनुसार आफ्नो छोराप्रति ईश्वरीय स्नेह देखाउँछ। पावल एक आत्मिक बुबा थिए। पावल आत्मिक बुबाको रूपमा आफ्नो छोराको निम्ति प्रार्थना गरिरहेका थिए। त्यसैले हामी यहाँ 3 पदको पहिलोमा देख्छौँ पावलको प्रार्थना। 3 पद पढौँ, रात दिन मेरा प्रार्थनाहरूमा निरन्तर तिमीलाई सम्झना गर्दै म परमेश्वरलाई धन्यवाद चढाउँछु। आत्मिक बुबाले आफ्नो छोराको निम्ति प्रार्थना गर्छ है। आफ्नो प्रेमको अभ्यास गर्ने एउटा असल तरिका यही हो, प्रार्थना गर्नु। के तपाईँहरू मलाई प्रेम गर्नुहुन्छ? मेरो लागि प्रार्थना गर्नुहोस्। के म तपाईँहरूलाई प्रेम गर्छु? म तपाईँहरूको लागि प्रार्थना गर्छु। तर अझ यहाँ पावलले के भन्दैछ नि, तिमोथी म तिम्रो नाम लिँदै, यो के अरे सम्झना गर्नु भनेको नाम लिनु, नाम लिँदै म निरन्तर प्रार्थना गर्छु।
पावल प्रार्थनाको लडाकु थिए, प्रार्थनाको नमुना थिए। तिमोथी मात्र होइन, तर थुप्रै विश्वासीहरूको निम्ति हरेक दिन निरन्तर नाम लिँदै प्रार्थना गर्ने व्यक्ति थिए। थेसलोनिकेहरूलाई त्यही भनेको छ, तिमीहरूको नाम लिँदै, सबैका निम्ति नाम लिँदै म प्रार्थना गर्छु सधैँ। फिलिमोनलाई त्यही भने, फिलिमोन तिम्रो नाम लिँदै म सधैँभरि प्रार्थना गर्छु। रोममा भएका विश्वासीलाई भने म सधैँ प्रार्थना गर्ने गर्छु तिमीहरूको निम्ति। एफेसस प्रार्थना गर्न छोडेको छैन। फिलिपी सबैका निम्ति सधैँ प्रार्थना गर्छ। कलसी सबैका निम्ति सधैँ प्रार्थना गर्छ है। पावलको प्रार्थना जीवन निकै नमुनापूर्ण छ। निकै व्यस्त मान्छे हो, पत्र पनि लेखिरहेका छन्, सुसमाचार प्रचार गरिरहेका छन्, मण्डलीहरूको बोझ बोकिरहेका छन्, अनि आफ्नो सहकर्मीहरूलाई कोहीलाई कता पठाइरहेछन्, कोहीलाई कता पठाइरहेछन्, कसलाई कहाँ पठाउने, कति बेर राख्ने, अनि कहिले बोलाउने, यो सब कुरा सोचिरहेका छन्। तर यो सबै कुराहरूको बिचमा पावल एउटा कुरामा विश्वासयोग्य थिए, प्रार्थनामा। प्रार्थनाको जीवन झन् धेरै महत्त्वपूर्ण थियो। विश्वासीहरूको नाम लिँदै हरेक दिन, अझ भनौँ दिन रात प्रार्थना गर्ने गर्थे। अब एउटा मेरो प्रश्न तपाईँहरूलाई यहाँ सोच्न सक्नुहुन्छ। अब तपाईँहरूले सबै मण्डलीका विश्वासीलाई प्रार्थना गर्नु पर्दैन। तपाईँको स्थानीय मण्डली जहाँ तपाईँ हुनुहुन्छ, तपाईँको स्थानीय मण्डली है, त्यहाँ चाहिँ थुप्रै विश्वासीहरू छन्। नारायणघाटमा थुप्रै विश्वासी छन्, सर्दीमा थुप्रै विश्वासीहरू छन्, अनि बुटवल, बर्दघाट होइन मा पनि त्यहाँ विश्वासीहरू छन्, पालुङमा छन्। मेरो प्रश्न, तपाईँले कुन चाहिँ विश्वासीलाई गएर भेटेर एकजना मात्रै नढाँटिकन भन्न सक्नुहुन्छ म तपाईँको लागि सधैँ प्रार्थना गर्छु? एकजना को होला? खास हाम्रो एकजना मात्र होइन, हाम्रो स्थानीय विश्वासी सबैको लागि गर्नुपर्ने अभ्यास हो भन्ने हामी देख्छौँ। तर एकजना मात्रै छ कि छैन? कि एकजनाको लागि पनि तपाईँ सधैँ प्रार्थना गर्नुभएको छैन? अझ भन्ने तपाईँको अगुवाहरू, तपाईँको निम्ति वचनमा सेवा गर्ने व्यक्तिहरू हरेक दिन यदि गर्नुभएको छैन भने त्यो पाप हो, त्यो ठुलो कमजोरी हो, ठुलो कमजोरी हो। प्रार्थनाको पावलको जीवनको पावलको प्रार्थनाको जीवनको बारेमा यो पदबाट हामी थप कुराहरू के सिक्न सक्छौँ भने, पावल रात दिन प्रार्थना गर्थे, पावल निरन्तर प्रार्थना गर्थे, पावलले विश्वासीहरूको नाम लिँदै प्रार्थना गर्थे, पावलले परमेश्वरलाई धन्यवाद चढाउँथे है। अब सबै बुदा हामी हेर्ने छैनौँ, तर दोस्रो कुरा हामी हेरिहालौँ समयको कारण। पावलको सेवा, आत्मिक बुवा परमेश्वरको सेवाको काममा आफ्नो छोराको निम्ति नमुना बन्छ। यहाँ 3 पदको दोस्रो खण्डमा के भन्दैछन् भने, जसको सेवा म मेरा पिता पुर्खाहरूदेखि नै शुद्ध विवेकले गर्दछु है। यहाँ पिता पुर्खाहरूदेखि नै सेवा गर्छु भनेको छ। के हो यो? पावलको आफ्नै बुवा हजुरबुवाले प्रभुको सेवा गर्थे भनेको हुनसक्छ, तर थाहा छैन हामीलाई। तर त्यो होइन, यहाँ मुख्य भन्नु चाहिँ त्यो होइन। पिता पुर्खाहरू भनेको को? इजरायलका पुर्खाहरू, ती विश्वासी सेवकहरू, अब्राहम, इसहाक, याकुब, मूसा, दाउद, एलिया, नहेमिया, जकरिया, मलाकी, सब व्यक्तिहरू है। रोमी 9:4 र 5 भनेको छ इजरायलीहरू हुन्, पिता पुर्खाहरू पनि तिनीहरूका हुन् भनेको को? यी विश्वासका वीरहरू, परमेश्वरका सेवकहरू। यी पुर्खाहरूले पनि परमेश्वरको सेवा गर्थे र पावल एक यहुदीले पनि परमेश्वरको सेवा गर्थे। कुनै भिन्नता थिएन। उनीहरूले जुन परमेश्वरको सेवा गर्थे, पावलले त्यही परमेश्वरको सेवा गर्थे। फरक यति थियो, उनीहरूले चाहिँ आउनेवाला मसीहको प्रतिज्ञा गरिनु भएको मसीहको बाटो हेर्दै सेवा गर्थे भने पावलले आइसक्नु भएको मसीह ख्रीष्ट येशू नै हुनुहुन्छ भनेर उहाँको सेवा गर्थे। आखिर पावलले उही मसीहमाथि विश्वास गर्थे जुन मसीहको बाटो पुर्खाले हेर्थे अनि विश्वास गरेका थिए है। यहाँको कुरा पावलले के भन्छन् भने, पावलको सेवा चाहिँ ती पिता पुर्खाहरूदेखि नै शुद्ध विवेकले थियो। सेवा, पहिले सेवा भन्ने शब्द चाहिँ आराधना, उपासना वा दण्डवतको कार्यद्वारा सेवा गर्नु, खालि केही गर्नु हातले होइन, तर त्यो सेवामा आराधना छ है। कतिपटक हामीले कसैको सेवा गर्छौँ तर त्यहाँ आराधना नहुन सक्छ, उपासना हुँदैन, खिन्नरिँदैले ल गरिदिउँ। तर पावलको सेवा चाहिँ आराधनामय सेवा थियो, हो त्यही भन्न खोजेको। अनि यो सेवा चाहिँ शुद्ध विवेकले थियो। शुद्ध भनेको धोइएको, सफा। विवेक भनेको चाहिँ हाम्रो असल र खराब खुट्याउन सक्ने हाम्रो क्षमता है।
असल खराबको ज्ञान। अनि शुद्ध विवेक भनेको के हो? पाप रहित सिद्ध विवेक भनेको होइन, तर यस्तो विवेक जहाँ एउटा मान्छे परमेश्वरको सामु सारा इमान्दारीमा हिँडिरहेको छ, आफ्नो पापहरू स्वीकार गरिरहेको छ। यदि कुनै मानिसप्रति खराबी गरेको छ भने मानिसप्रति आफ्नो गल्ती स्वीकार गरेको छ। विवेक मानिसप्रति र परमेश्वरप्रति शुद्ध राखिरहेको छ। त्यहाँ हृदयमा पाप पालेर बसेको छैन है। पावलले आफ्नो विवेकलाई पापले डाम्न दिएको थिएन, बोधो बनाउन दिएको थिएन। हुन त पावल सिद्ध थिएनन् है, तर परमेश्वरसितको र मान्छेसितको तिनको सम्बन्ध शुद्ध र सफा थियो। असल खराब खुट्याउँदै जे असल छ त्यो गरिरहेका, ज्योतिमा हिँडिरहेका थिए। अनि हामी पनि प्रभुका सेवकहरू आराधनामय सेवा गर्नुपर्छ। हामीले र हामीलाई हरेकलाई काम दिनुभएको छ, हरेकको भाग छ। त्यहाँ पहिलो कोरिन्थी 12 अध्यायमा मण्डलीलाई एउटा शरीरको रूपमा लिएको छ र त्यहाँ कुनै पनि अङ्ग एक्स्ट्रा छैन, हरेकको काम छ, हरेक महत्त्वपूर्ण छ। पत्रुस भाइले आफ्नो किबोर्ड चेन्ज गर्दै हुनुहुन्छ, कतिवटा अक्षर काम गरेन अरे? 4वटा मात्र अक्षर काम गरेन। अब किबोर्डमा कतिवटा हुन्छ? त्यहाँ टाइप गर्ने कीहरू थुप्रो हुन्छ, यहाँ 50-60वटा होला, कम्तीमा 60-70वटा होला। कतिवटाले काम गरेन? 4वटा। अनि पत्रुस भाइले त्यो 4वटाले काम नगरेकोले पनि मजाले काम भयो त? भएन है। नयाँ लिँदै हुन्छ, किनभने जम्मा 4वटाले गरेन। अब मण्डलीमा पनि 100जना छन् विश्वासी, 1-2जना नभएर के हुन्छ र? होइन, सबैको आफ्नो भाग छ है। त्यहाँ लेख्दाखेरि त्यो एउटा क भन्ने अक्षर लेखेन भने कति गाह्रो हुन्छ है, कहाँबाट खोजेर ल्याएर हाल्ने। हरेक व्यक्तिको सेवाको भाग छ, महत्त्वपूर्ण भाग छ है। अनि यो सेवा चाहिँ शुद्ध विवेकले गर्नुपर्छ। पापसँग सङ्घर्ष छ, तर पापलाई हाम्रो हृदयमा घर बनाउन दिनु हुँदैन। तेस्रो कुरा पनि हामी हेरौँ अन्तिममा, थोरै समय म लिन्छु एक्स्ट्रा, माफ गर्नु होला। आत्मिक बुबा छोराप्रति ईश्वरीय स्नेह देखाउँछ। 4 पद, आनन्दले भरिन पाऊँ भनेर तिम्रा आँसुको सम्झना गर्दै तिमीलाई भेट्ने खुबै इच्छा गरिरहेछु। त्यसरी आत्मिक बुबाले आफ्नो छोराप्रति ईश्वरीय स्नेह देखाउँछ। पावलको उत्कट चाहना तिमोथीलाई भेट्न पाऊँ भन्ने थियो। तिमोथीले पनि पावललाई उस्तै प्रेम र आदर गर्थे। तिमोथीको पनि पावलतर्फ आँसु सहितको कोमल हृदयपूर्ण भावनाहरू थियो। तिमोथीले पावललाई, तिनको सेवकाईलाई यति प्रेममय आदर गर्थे कि पावलको जीवनका चुनौतीले भरिएका अभ्यासहरूको कारणले तिमोथीले आँसु बगाउने गर्थे। सायद पावल पक्राउ पर्दा तिमोथीको आँसु बगेको थियो। सायद पावललाई त्यो गाह्रो खालको कारागारमा हाल्दा त्यो सुन्दा तिमोथीको आँसु बगेको थियो। सायद पावलको अन्य दुःखहरू भोग्नु पर्दा तिमोथीको आँसु बगेको थियो। सायद तिमोथीले आँसुसहित पावललाई सम्झना गर्ने गर्थे। ओनेसिफोरसले त्यो खबर ल्याएको हुनसक्छ। अनि यही आँसुको सम्झना गर्दै पावल यहाँ लेखिरहेका छन्, तिम्रो आँसुको म सम्झना गर्छु छोरा, मैले बिर्सेको छैन। तिमीलाई भेट्ने मलाई उत्कट चाहना छ, अनि तिमीलाई भेट्नु मेरो निम्ति आनन्दको कुरा हो। त्यसैले प्रियहरू, प्रभुको सेवा गर्दा हामीलाई पावलहरू पनि चाहिन्छ, तिमोथीहरू पनि चाहिन्छ। तिमोथीलाई पावल चाहिएको थियो र पावललाई तिमोथी चाहिएको थियो। यस्तो व्यक्ति जसले आँसुसहित मेरो निम्ति प्रार्थना गरिरहेको छ। तिमोथी, धेरै धन्यवाद। पावललाई धेरै उत्साह भएको थियो। अनि हामी यस्तै हुन सकौँ एकअर्काको लागि प्रभुको सहायतामा। प्रभुले अनुग्रह दिनुहुन्छ। उहाँलाई धेरै धन्यवाद भएको होस्। हामी प्रार्थना गरौँ। हाम्रो आजको क्लासलाई यहीँ राख्नेछौँ। म प्रभुलाई धन्यवाद दिनेछु।